क्षेत्रगत रूपमा दुईवटा समष्टिहरू क्रमशः रिम्बिक लोदोमा तथा रेलिङ कैजले समष्टिमा पर्ने जेपी ग्राम पञ्चायतमा शान्तिपूर्ण रूपमा भागु प्रमोले शुक्रबार बोट गठन गरेको छ। कडा सुरक्षाको साथमा पञ्चायत कार्यालय सुम्बुकमा आयोजना गरिएको औपचारिक बोट गठनपछि निर्विरोध विजेता बनेका अम्बरबहादुर सुब्बालाई प्रधान तथा आसबहादुर राईलाई उपप्रधानको रूपमा जिम्मेवारी दियो। स्मरण रहोस्, 7 सदस्य झेपी ग्राम पञ्चायतमा 3 वार्ड रिम्बिक लोदोमा तथा 4 वार्ड रेलिङ कैजले समष्टिमा पर्ने गर्दछ भने यहाँको सबै वार्ड भागु प्रमोले जितेको थियो। नमस्कार है सम्पूर्णलाई। विशेष यो आजको दिन ऐतिहासिक दिन है। 23 पश्चात यो ग्रामीण क्षेत्रको विकासको निम्ति जुन चाहिँ पार्टीले हाम्रा अध्यक्ष श्रीमान जिटिए चिफ अनि थापाज्यूले जुन चाहिँ चुनावको बेलामा एउटा कमिसमेन्ट गर्नुभएको थियो कि हामी पञ्चायती व्यवस्थालाई फर्काएर ल्याउँछौँ र सो अनुरूप पार्टीले पञ्चायती व्यवस्था र पञ्चायत समितिलाई फर्काएर ल्याए बापत आज चुनाव भए पश्चातको आज जुन चाहिँ यो प्रधान र उपप्रधान चुनिने प्रक्रिया थियो र आज यो सफलतापूर्वक सफल भएको छ है। र आउने दिनमा के कस्तो प्रकारले हामी ग्रामीण क्षेत्रमा है गाउँ बस्तीमा कार्यक्रमहरू गर्नुपर्ने सो हाउस बसेर हामी यो सबै तय गर्नेछौँ। तपाईँ है यो क्षेत्र निकै ठुलो पनि छ है, तपाईँ प्रायोरिटी चाहिँ केलाई दिएर काम गर्नुहुन्छ? ग्रामीण क्षेत्रमा हाम्रो मान्छेलाई अब क्षेत्र अनुसार जुन चिजको आवश्यकता हुन्छ हामीलाई त्यसलाई हेरेर हामी अगाडि प्रायोरिटी दिएर काम गर्नेछ। विशेष के भन्नुहुन्छ जति पनि जनसमूह हुनुहुन्छ सम्पूर्णलाई? प्रधानको आज औपचारिक औपचारिक रूपले घोषणा भए पश्चात है सम्पूर्णलाई हाम्रा उपप्रधान वार्ड मेम्बर है बादमा गएर आज या विभागहरू बाँड्नु छ यो 15 दिनभित्रमा र उहाँहरू सम्पूर्णलाई र उपस्थित हाम्रो झेपी ग्राम पञ्चायतका सम्पूर्ण जनसाधारण है लाई म एउटा प्रधानको रूपमा उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु है। र यहाँहरूको निम्ति हामी विकासको निम्ति क्षेत्र विकासको निम्ति यहाँको निमुख जनताको निम्ति हामी तपाईँहरूले जो सम्झेर हामीलाई यो जग्गामा ल्याइ पुऱ्याउनु भएको छ तपाईँहरूको लागि हामी अवश्य काम गर्नेछौँ। धन्यवाद। विशेष त तपाईँको यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार है। र विशेष गरी यो 23 वर्षको अन्तराल पश्चात भएको यो भोटमा हाम्रो झेपी रमिते शाखा बाट उपप्रधान भएको छ, यसमा हामी एकदम गर्वान्वित छौँ। सँगसँगै हाम्रो उपप्रधान हाम्रो झेपी गुरुङ शाखाको मात्रै नभएर हाम्रो जिपीको हो र हाम्रो एउटा पार्टीको हाम्रो पार्टीको हिसाबले चाहिँ म के भन्न चाहन्छु भने म एउटा झेपी रमिते शाखाको सभापति र मेरो चाहिँ के भनाइ छ भने आज जो जसले पनि उपप्रधान प्रधानको सिट पाउनुभयो है उहाँहरूले चाहिँ आउने दिनहरूमा आज उपरान्त कसैलाई पनि नछुट्याएर कुनै पार्टीलाई पनि नछुट्याएर र कसै व्यक्तिलाई पनि नछुट्याएर जसलाई चाहिँ अब नितान्त आवश्यकता छ है जसले चाहिँ अब उसले पाउनै पर्छ ती व्यक्तिलाई चाहिँ अब हाम्रो प्रधान उपप्रधानले चाहिँ एउटा के अरे हेरेको चाहिँ म एउटा पार्टीको हिसाबले पर्सनल म मेरो व्यक्तिगत तौरले पनि म त्यो चाहिँ भन्न चाहन्छु हजुरको च्यानल। हुन्छ है, धन्यवाद धन्यवाद है र सबैलाई है तपाईँको च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार है। विशेष यो झेपी ग्राम पञ्चायतको आज एउटा फाउन्डेसन भयो होइन एउटा बोर्ड गठन भनियो है र विशेष अब यो झेपी ग्राम चाहिँ कस्तो खालको अब ग्राम पञ्चायत छ भने चाहिँ तपाईँको एउटा आदि एउटा रेलिङ पञ्चायत समष्टि पर्छ र आदि रिम्बिक रोडमा समष्टि पर्छ र 7 वार्डहरू छ। योमा 7 वार्डमध्येमा 4 कैँचाले रेलिङ समष्टिमा पर्छ भने 3 रिम्बिक रोडमा समष्टिमा पर्छ है र आजको भोटिङ प्रक्रियामा हाम्रो अमर बहादुर लिम्बू है उहाँ एउटा निर्विरोध उहाँ प्रधान पदमा है नियुक्ति हुनुभयो र त्यस्तै गरेर उपप्रधानमा चाहिँ हामीले एउटा हाम्रो यो 7
एउटै पार्टीको बिजेपीएमको सातैवटा मेम्बर भए तापनि अलिकति अब मनमेटाउ थियो, कारण मतलब रिम्बिक लोधोमा समष्टिको पाइजारे रेलिङ समष्टिमा त्यसोसले गर्दाखेरि हामीले उपप्रधानको लागि चाहिँ एउटा भोट प्रक्रिया भयो है, हामीले भोटिङ सिस्टम गऱ्यौँ भित्र बसेर है, र त्योमा हाम्रो समष्टिबाट है अमित लेप्चाज्यूले अब भाग लिनुभएको थियो भने यताबाट एबी राई, त्यसरी नै हाम्रो रिम्बिक लोधोमा समष्टिमा हामीले तिनवटा मात्रै वार्ड भएकोले, तिनवटा बुथ भएकोले गर्दा तिन भोट हाम्रो अमृतजीले पाउनु भएको छ भने यता चारवटा परेकोले चारवटा एबीज्यूले भोट पाएर उहाँ आज उपप्रधान पदमा निवृत्ति हुनु भएको छ, र उहाँहरू सबैलाई नै है धन्यवाद दिँदछु। उहाँ विजय आज यो एउटा कहीँ कतै है एक अर एक आपसको तुस जस्तो पनि रहन्छ नि है, के भन्नुहुन्छ विशेष यो रहन्छ रहँदैन कस्तो के छ? मतलब चुस भन्दाखेरि पनि अब हामीले एउटा भोट गठन भइसकेपछि हामी मिलेर काम गर्ने हो है, हजुर पहिला साथमा लिएर काम गर्ने हाम्रो सोच हो, र आज काहीँ न कतैमा अब यो दुईवटा समष्टिमा अलग अलग भएकोले गर्दा अलिकति मनमा अब यता रिम्बिक लोधोमा समष्टिपट्टिको तिनवटा वार्डमा चाहिँ अलिकति मनमा खिन्नपन भन्ने चाहिँ आएको छ है, र त्यो खिन्नपनलाई छोडेर हामी अब तल्लो एउटा मेम्बरमा बसेर पनि हामी काम गर्न सक्छौँ, त्यति नै काम गर्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। तपाईँले जनताको लागि काम कस्तो के गर्छौँ भन्ने सोच्नु भएको छ? र जनताको लागि भन्दाखेरि अब विशेष गरेर ग्रामीण क्षेत्रमा अहिले विशेष प्रशासन पञ्चायत चुनाव नभएकोले गर्दा सानो सानो बुनियादी विकासहरूदेखि लिएर एउटा कागजपत्रहरूको विषयदेखि कुराहरू लिएर यो सबै समस्याहरू छ, त्यो समस्यालाई चाहिँ हामी सबैलाई लिएर है एउटा एकसाथ एक हात लिएर हामी कुनै पनि पार्टीको अनर नहेरेर त्यही कामलाई नै हामी अगाडि बढाउँछु भन्ने चाहिँ हामीलाई विश्वास छ, र गर्नु सक्छु भन्ने हामीमा आत्मबल पनि छ।